अब चश्मा लगाएर मेयर साहब भइदिउँ कि एकछिन मेयर साहब जानुभयो साँच्चीकै हृदयको जिन्दगीमा चाहिँ बसु दिदीले हो त्यो खोसिएको एउटा हराएको खुसीलाई चाहिँ फेरि खुसी ल्याइदिने काम गर्नुभएको छ अब हरि भाइको छोराहरू त नेपालमै थियो एकदम बुझ्ने उहाँहरूको कुरै नगरौँ अब कान्छो छोराहरू जेठो छोरा आफ्नो बाबुको लागि आमा हेर्नलाई कान्छो छोराले ड्राइभ गरेर म पछाडि बसिरहेको मैले आज भन्दैछु यो कुरा मैले ऐनाबाट हेरेँ उसले गाडी चलाइरहेको थियो मलाई एकदम आँसु आयो कि अब हरिबाबु अब डाइरेक्टर साहबले भन्नु हरिबाबु अब बुहारी जेठी बुहारी बितिसकेपछि कति फ्रस्ट्रेसनमा गइसकेको थियो होइन पछि म यहाँ बिहा भएपछि कस्तो हो दिदी हजुर अब मोमो खाने कि तिन घन्टा यस्तो भाइहरू यस्तो छन् है अब यिनीहरूलाई भाइ पनि बनाउनुपर्छ पार्टनर बनाएर पनि खेल्नुपर्छ यो भाइ र मेरो फिल्म पनि एकदम हिट हुन्छ भाइ दुईजना पार्टनर भयो फेरि भिनाजुरी छ होला फेरि लाइक मलाई हेरिराख्नु भएको थियो मलाई यस्तो अकवर्ड लागिरहेको थियो नि आई ट्राई त्यो हुन्छ नि इन्टरभल पछिको पार्टमा चाहिँ म रोएँ म एक्लो अहिले म ओडारेसी छु दिनभरि काम गर्छु सबैको सेवा गर्छु तर घरमा पुगिसकेपछि म एक्लो हुन्छु फिल्मको त बयान गरी साध्य छैन है अब डाइरेक्टर कस्तो पऱ्यो भने फिल्म ल्याउँदै नल्याउ नि ल्याए कि आगो बाल्ने अब दर्शकहरूलाई भुतुकै मार्ने है अब म पनि बिरामी मान्छे पनि आएको यो फिल्मको बयान सुन्दा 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 कहिले जाउँ जस्तो भएको थियो अब पहिला ओपनिङमा म आउनु पाइनँ सन्चो नभएर है आज आएँ एकदम बोर भनेको छैन हामी दर्शकहरूलाई चाहिँ हलमा बस्दाखेरि अलिकति मात्रै कस्तो कस्तो भयो भने त्यो फिल्म चाहिँ अलिकति अप्ठ्यारै हुन्छ है कति ठाउँमा रोइयो कति ठाउँमा हाँस्यो कस्तो राम्रो स्टोरी र अब छोराहरूले पनि एउटा बाबुको होइन भावना बुझ्नुपर्छ र आफैले जन्माएको दुईवटा छोरामा एउटा छोरा कस्तो एउटा छोरा कस्तो होइन अब स्टोरी कस्तो भने अब एउटा छोरा आफ्नै स्वार्थमा छ कान्छो छोराले पछि रियलाइज गर्छ बिचरा होइन पछि आफ्नो बाउको लागि सपोर्ट गर्छ अब हरिभाइले कति ठाउँमा रुवायो हिरोले पनि मलाई कति ठाउँमा रुवायो अब त्यहाँको अब गौरी मल्लक त कुरै नगरौँ ऊ त एकदमै नाट्यश्वरीको छोरी भयो अब त्यही माथि मेरो भाइ पनि मेरो पार्टनर पनि ट्याम ट्याम आगो बाल्ने फिल्मलाई माथि पुर्याउने है र अब मदन कृष्णजी हरिवंशजीको त अब के बयान गर्नु मैले बयान गरेर साथी पनि चल्दैन अल टोटल हाम्रो डाइरेक्टरले नसा नसा छामेर कलाकार लिएको छ एउटा कहानीमा सुहाउँदो मान्छे राख्नुहुन्छ उहाँले यो कसैले सोर सोच लाएर कस आफ्नो अरू भन्ने छैन यो डाइरेक्टर साहबमा अब मेरो आँखामा छाएको मान्छे उहाँको डाइरेक्सनमा धेरै टेलिफिल्म पनि गरेँ फिल्महरू पनि गरेँ है अब अरूलाई त्यस्तो भनेको छैन तर उहाँको फिल्ममा चाहिँ खेल्नलाई चाहिँ एकदम आश लाग्छ क्या एउटा न्याय पाउँछ हामीले पनि न्याय पाउँछ यो उमेरमा यस्तो डाइरेक्टरको हातमा पऱ्यो भने अनि पब्लिक अगाडि हामीले पनि आफ्नो अभिनय देखाउन पाउँछ अल टोटल यो फिल्म एकदम राम्रो छ सम्पूर्ण सबैले हेर्नु होला अलि अमेरिका उता पनि मारामार भइरहेको छ है उता हरिबाबु मदनजी उतै हुनुहुन्छ र अब उहाँ मेरो श्रीमानलाई हत्तपत्त फिल्म मन नपराउने मान्छे उहाँ पनि मक्कै परेर बस्नु भएको छ अनि त्यसपछि हाम्रो नायिका चैती देवी कुमारी चलचित्रको पहिलो नायिका उहाँ त धेरै चलचित्रहरूमा जुरी पनि बस्नुहुन्छ र यो क्षेत्रमा एउटा पढेर आएको मान्छे पनि हो ल अब दिदीले आफ्नो गर्छन् मैले एउटा सानो कुरा जोड्न थालेँ मलाईलाई लिएर जसरी हरिदाई यो सिनेमामा हरिदाईको खुसीको लागि एकजना कोही पार्टनर एउटा छोराले खोजिदिया हुन्छ साँच्चीकै हरिदाईको जिन्दगीमा चाहिँ गौरी दिदीले हो क्या त्यो हरिदाईको सरी बसु दिदीले हो त्यो खोसिएको एउटा हराएको खुसीलाई चाहिँ फेरि खुसी ल्याइदिने काम गर्नुभएको छ दिदी त्यो र यसलाई कसरी लिनुभयो तपाईँले अब धेरै नै गाह्रो छ किनभने उता मैयाको पनि छोरा छ हरिबाबु पनि दुईवटा छोरा छ होइन अब त्यस्तोमा आफूले बिचमा बसेर कुरा गर्दाखेरि कतै मैले बच्चाहरूप्रतिको अन्याय गरेँ कि मलाई अहिले पनि आँसु आउँछ है अब हरिभाइको छोराहरू त नेपालमै थियो एकदम बुझ्ने उहाँहरूको कुरै नगरौँ अब कान्छो छोराहरू जेठो छोरा आफ्नो बाबुको लागि आमा हेर्नलाई कान्छो छोराले ड्राइभ गरेर म पछाडि बसिरहेको मैले आज भन्दैछु यो कुरा मैले ऐनाबाट हेरेँ उसले गाडी चलाइरहेको थियो मलाई एकदम आँसु आयो कि मैले कतै यो बच्चाहरूलाई अन्याय पो गरेँ कि जस्तो लाग्छ त्यसपछि मैया रमिला मैयाको अब छोरा अमेरिकामा उता धेरै गाह्रो भयो उता धेरै गाह्रो मैले बोल्नु पनि सकिनँ अब त्यो बच्चाले के ठाने होला मबाट चाहिँ मेरो आमा टाढा पाऱ्यो भने मलाई एकदम गाह्रो हो अनि त्यसबाट भर्खर त्यो फर्स्ट टाइममा कुरा गर्ने कुरा थियो होइन अनि मदनजीले घन्टौँ कुरा गरेँ त्यो बाबुलाई मैले त्यो बाबुलाई अनुहार देखाउन सकिनँ है अब यो धर्मको कुरा पनि मान्छेले बुझ्दैनन् भावना बुझ्दैनन् अब यो उमेरमा नि यस्तो उमेरको कुरा होइन रोमान्सको लागि होइन एउटा सहारा भएर बोल्ने एउटा सहारा भयो त्यो उमेर बढेर जान्छ अब हरिबाबु अब डाइरेक्टर साहबले भन्नु हरिबाबु अब बुहारी जेठी बुहारी बितिसकेपछि कति फ्रस्ट्रेसनमा गइसकेको थियो होइन पछि म यहाँ बिहा भएपछि कस्तो हो
दुवैजना कति राम्रो अब एउटा एक्जाम्पल के भयो भने केटालाई मात्रै केटी चाहिन्छ श्रीमती बितेपछि भन्ने त्यो होइन एउटा केटा केटीलाई पनि एउटा आधार चाहिन्छ नि हैन एउटा हरिवंश भाइले एउटा एक्जाम्पल गरेछ समाजको लागि म चाहिँ एउटा माध्यम हुँ उहाँहरूले पहिलेदेखि कर्ममा लिएर आएको र कसैको लागि एउटा राम्रोमा हात मात्रै यसो बट्याउँदा नि त्यो आफ्नो छोरीलाई पाउँछ आफूलाई नि पाउँछ अब यहाँहरू सबै मिडियाहरूले पनि माया गरिदिनु भएको छ है अब हरिबाबुको विषयमा अब त्यसो मदनजीको फेरि आफ्नै पीडा छ हामी कलाकार कस्तो हुन्छ हामी कमेडियन आर्टिस्टहरू तर हामी जनतालाई हँसाइरहेको हुन्छ तर हामीलाई चाहिँ धेरै नै मनभित्र होइन बाबु तिम्रो पनि पीडा छ मेरो पनि पीडा छ अब हरिभाइहरूको त देखेको देखै पीडा छ मदनजीको त्यस्तो गरेर पनि उहाँहरूले यत्रो दर्शकलाई हँसाएर है अभिनयबाट उहाँहरूले सबैलाई चित्त बुझाएर बसिराख्नु भएको छ अब उहाँहरूलाई त मैले शिरमै राख्छु त्यसपछि यसमा खेलेको सम्पूर्ण कलाकार एउटा सानो सानो रोल गर्नेको नि इम्पोर्टेन्ट रोल हुन्छ डाइरेक्टरले कहिले पनि यो सानो रोल त्यो ठुलो रोल भन्नुहुन्न त्यो नचाहिने बे त झिङ्गाको पनि एउटा इम्पोर्टेन्ट हुन्छ होइन त्यतिखेर हजुरहरूले झिङ्गालाई पनि क्लोजअपमा राख्नुहुन्छ त्यो झिङ्गा चाहिने नै भएर हो यहाँ लामो अनि त्यही त क्लोजअप अब लामो र छोटो रोल भन्ने कुरो आउँदैन अल टोटल फिल्म कथा वस्तु डाइरेक्सन है र होल कलाकार नै एक टिमै राम्रो भएर यो फिल्म सफल हुन्छ र प्रत्यक्ष अप्रत्यक्ष यो देखेको त कलाकार हो तर त्यसको बाहिर बस्ने हाम्रो प्राविधिकहरू पनि ठुलो हात छ अब क्यामेराको भयो हाम्रो मेकअप मान्नेहरू प्राविधिकहरू उनीहरूको पनि ठुलो हात हुन्छ अब जस चाहिँ हामी फ्रन्टमा आउनेले पाउँछ तर पछाडिको व्यवस्थापनहरूको पनि एउटा ठुलो हात हुन्छ र यसबाट चाहिँ सम्पूर्ण छुटेको मान्छेले चलचित्र एकचोटि हेरिदिनु होला अति नै राम्रो छ पैसा पनि खेरो जान्दैन र अब हाँस्छौँ पनि रुन्छौँ पनि हामीलाई वेदना पनि हुन्छ हाँसो पनि हुन्छ त्यतिमा हाम्रो अलिकति आयु पनि बढ्छ जस्तो लाग्छ यति भन्दै डाइरेक्टर्सलाई फेरि मैले एकदम धेरै धेरै धन्यवाद दिन्छु नाट्यश्वरीको छोरी यो छोरी पनि ए बहिनी पनि दिदी अब मैले ल्याएको भन्दिनँ उसको अभिनयले गर्दा ऊ यस क्षेत्रमा दिदी हजुर मोमो खाने कि तिन घन्टा यस्तो भाइहरू यस्तो छन् है अब यिनीहरूलाई भाइ पनि बनाउनुपर्छ पार्टनर बनाएर पनि खेल्नुपर्छ यो भाइ र मेरो फिल्म पनि एकदम हिट हुन्छ भाइ दुईजना पार्टनर भए फेरि भिनाजुरी छ होला फेरि होइन नि आफ्नो मलाई यस्तो लाग्यो कि एउटा चाहिँ नि सबभन्दा मन पर्यो के हो हरेक टप टु बटन सबै मन लाग्छ मलाई सबैको काम चाहिँ नि सबैले एउटा एउटा चाहिँ नि सब्जेक्ट उहाँले जसरी त्यो के भन्छ बोल्नलाई गाह्रो हुन्छ मलाई त्यो सब्जेक्ट दिएको हुन्छ नि त्यसमा चाहिँ नि निपुण छ कि सबैजना हिरो हिरोइन भयो दाई हरिवंश दाईको भयो सब सब माथिदेखि तलसम्म एकदमै कन्टेन्ट एकदम राम्रो छ एकदम खुसी लाग्यो अब जति भन्ने अब गौरीले यहाँ हाम्रो हिरो हिरोइन पनि धेरै राम्रो छ है कुनै टाइममा पनि यसो हाँस्नु पनि हाँसेँ रुनु पनि रोएँ धेरै अब दिदी हजुरलाई गौरीले एउटा प्रश्न गर्यो सबभन्दा राम्रो के भन्यो यसमा सबभन्दा राम्रोको प्रश्नै आउँदैन यसमा नुन तेल मसलाहरू अदुवा लसुन सबै मिलेर मिठो बनेको होस् महापुरुषलाई चाहिँ एकदम राम्रो हाम्रो दर्शकहरूलाई चाहिँ हाम्रो डाइरेक्टरले राम्रो खालको खाना पस्किएको छ उहाँहरूको चोइसलाई बुझेको छ अनि डाइरेक्टर साहब आगो बाले छ हिरो हिरोइनलाई पनि उनीहरूलाई बाबु तिमीहरू त पुरानो मान्छे कति बयान गर्नु बयान गरेर साध्य छैन है अब दुईजनालाई चाहिँ फुर्सद हुँदैन अब यो हिरो हिरोइनको फुर्सद हुँदैन तर जीवनमा पखेटा लाग्नुहुन्न बाबु सधैँ जति धेरै फिल्म पाए त्यति बाबुहरू नर्मल हुनुपर्छ है बाबु नेपालमा चाहिँ एकदम उड्ने चलन छ त्यो बिल्कुल हुनु हुँदैन ल त्यो पहिल्यै नै राम्रो छ भनेरै आयो होइन म चाहिँ फेरि अलिक एकदम कम्ती इमोसनल हुने मान्छे हो कि त्यही भएर थाहा थियो आज अलि इमोसनल हुन्छु भनेर नि एक्लै आएँ कि म अरूको अगाडि अलिक इमोसनल हुन सक्दिनँ अनि एक्लै आएँ हेरेँ अनि अब कस्तो हुन्छ भने फ्यामिलीबाट टाढा बसेको 8-9 वर्ष हुन लागिसक्यो अनि फ्यामिली रिलेटेड कन्टेन्ट भएपछि टच हुन्छ कि ओभरअल अब के भन्नु मैले म सानो मान्छेले धेरै भनेर केही छैन होइन मलाई त एकदमै धेरै राम्रो लाग्यो सबैजनाको होइन यस्तो यस्तो भयो खासमा म त पार्ट पनि अब के भने एउटा इभेन्ट भए पनि गरायो भने त म त मुभीको पार्ट नै हो होइन मैले रोड सो गराएको थिएँ प्रमोसनल इभेन्ट अनि अब कस्तो छ भने दसैँ तिहार यो माहौल त्यस्तै हो अनि अलिअलि बिजी हुने टाइम हो नि त त्यो हुनाले चाहिँ भ्याइरहेको थिएन म कहिले कता भइरहेको थिएँ नि आज जे होस्
यसरी सबैजनासँग बसेर हेर्नु पाएँ. मुभी एकदमै धेरै राम्रो लाग्यो. सो अझै पनि केही भएको छैन, हुन त धेरैजनाले हेरिसक्नु भएको छ, टाइम छ. सो प्लिज यो मुभी चाहिँ नछुटाउनु. मैले चाहिँ पहिल्यै नै त्यतिखेर दसैँमा रिलिज हुनुभन्दा अगाडि चाहिँ फ्यामिलीलाई प्रमिस गराएको थिएँ कि सँगै हेर्छु भनेर. तर तिहारको टाइममा ठ्याक्क रिलिजपछि म इन्डिया प्रोग्रामको लागि गएँ. तर मैले धन्न उता मोबाइल ब्याङ्किङ चाहिँ चल्दो रहेछ, अनि मैले चाहिँ बहिनीलाई सेवा गरिदिएर पैसा पठाइदिएर अनि सबै फ्यामिलीलाई हेर भनेर भन्नु लागेको थियो. तर आफूले चाहिँ हेर्नु पाएको थिइनँ, आज हेर्नु पाएँ. सो आइ एम भेरी ह्याप्पी. एकदमै धेरै लाइक कस्तो हुँदो रहेछ नि, आफ्नै मम्मी ड्याडी मात्र याद आउने रहेछ क्या. अरू अरू केही पनि नै त्यो. त्यही भएर म इमोसनल हुँदिनँ भन्दा भन्दा पनि इमोसनल भएँ कि. यहाँ मेरो साइडमा नचिनेको मान्छे हुनुहुन्थ्यो होइन, म लास्टमा थिएँ कि. लाइक मलाई हेरिराख्नु भएको थियो, मलाई यस्तो अकवर्ड लागिरहेको थियो नि. आई ट्राइड त्यो हुन्छ नि इन्टरभल पछिको पार्टमा चाहिँ म रोएँ. कस्तो अप्ठ्यारो लागेर त्यो साइडबाट हेरिराख्नु भएको छ, ला के गर्ने के गर्ने कन्ट्रोल नै भइरहेको थिएन. अफकोर्स रोइन्छ नि, टस्ट हुन्छ. त्यही नै हो, मिस नगर्नु भन्छु. यो मुभी चाहिँ सबैजनाले हेर्नुपर्छ जस्तो लाग्छ कि मलाई, किनभने फ्यामिली बाउआमा रिलेटेड त्यो पनि छ, अनि सँगसँगै विदेशको कुरा पनि देखाइएको छ कि मुभीमा होइन. सो एकचोटि चाहिँ सबैजनाले हेरिदिनु होला, यो छुटाउनु चाहिँ हुँदैन यो मुभी. प्लिज सबैजनाले हेरिदिनुहोस्. कङ्ग्रेचुलेसन्स सबैजनालाई. कङ्ग्रेचुलेसन्स. मेयर साहब आउनुभएको थियो अनि 40-45 मिनट सिनेमा हेरिसकेपछि उहाँको बाबा चाहिँ अहिले बिरामी हुनुहुन्छ, अनि फेरि हस्पिटलबाट खबर आएपछि चाहिँ उहाँ इमर्जेन्सी निक्लिएर जानुभयो. वडा अध्यक्षज्यूहरू हुन्छ, उहाँ एकजना वडा अध्यक्षज्यू, केही भनिदिनु न, कस्तो लाग्यो सिनेमा? सिनेमा मलाई, हामी 3 दिन अगाडिदेखि हाम्रो मेयर साहब र मेरो प्लान थियो यो फिल्म हेर्न जाने भन्ने कुरो. तर कथा सुनेको थिएन मैले, कसैले कथा सुनाउने भनेको थियो, म सुन्दिनँ भने फिल्म हेर्न अगाडि कि फिल्म सुन्दिनँ भने. तर आज फिल्म हेरिसकेपछि मेरो आफ्नै कथा, मेरो श्रीमती बितेको आज 8 महिना भयो, म कसरी भयो, मेरो छोराछोरी छैन, म एक्लो, अहिले म वडारिसी छु, दिनभरि काम गर्छु, सबैको सेवा गर्छु, तर घरमा पुगिसकेपछि म एक्लो हुन्छु. आज दाइले मेरो कथामा फिल्म बनायो, वेल डन, थ्याङ्क यू सर. हजुर, हतेरिका मेरो आँसु थापेन. मलाई सबभन्दा कुन चाहिँ पाठले गर्दा भन्दाखेरि, जुन बेला त्यो हरिवंश दाईले, हरिवंश दाईलाई चाहिँ जुन लिएर आएको छ त्यो छोडेर गइसकेपछि मलाई भुट्नु. हजुर, खोइ मैले अलिक सुनिनँ के भन्नुहुन्छ. यो यतिका दिनदेखि चलिरहेको छ यो सिनेमा, हेरेपछि हुन्छ नि फिल्म भनेको त रमाइलोको लागि मात्र भन्ने छ नि त. होइन, अहिले फिल्म भनेको, अहिलेको जमानामा फिल्म भनेको रमाइलो मात्र हुँदैन. फिल्म रमाइलो हेर्ने दबङ हेर्ने हो क्या. अब यो हाम्रो जीवनमा बितिरहेको, जीवनमा अहिले चलिरहेको उहाँले फिल्म बनाउनु भएको छ, त्यसको लागि उहाँले धेरै धेरै धन्यवाद. फेरि म एकचोटि हेर्न आउँछु. धन्यवाद. सिनेमा आज 41 दिनमा चलिसक्यो, सिनेमाले करोडौँ कमाइसक्यो. सिनेमामा एकदमै धेरै हँसाउने मान्छे राजाराम दाईले पहिलोचोटि सिनेमा आज हेर्दै हुनुहुन्छ. ब्रेकिङ न्युज हो यो चाहिँ. यो राति भएपछि रातै हुन्छ, म त रातमा त कालै हो. 51 दिनमा हेर्छु भन्दै हुनुहुन्थ्यो हजुर. 51 दिनमा हेर्छु भनेको अब आजै हेरियो. 41 मलाई कस्तो अब मलाई चाहिँ के लागिरहेको छ भने, अब एज अ प्रड्युसर अब धेरै पर्सेन्ट आउने होइन, धेरै पछाडिसम्म गएर
यो कहिले सकिएला र अर्को काम सुरु गर्नु भयो होला यसैमा बिजी भयो भने आएको आइ गर्नुहुन्छ अर्को प्रोजेक्ट सुरु गरौँ भनेको होइन त्यही चलिरहेछ भने यसमै एङ्गेज भइराखेर अब अर्को काम गर्नु पऱ्यो भन्ने छ कसले राख्नु भएको छ ल्याउनु त कसले राख्नु भन्नु होइन जहिले पनि हुन्छ त्यो त यो पछि त्योभन्दा बेस्ट के गर्ने भन्ने हुन्छ तर अब त्यो के गर्ने भन्नेलाई डरको रूपमा नलिएर चुनौतीको रूपमा लिनुपर्छ र कोसिस गर्ने हो मान्छेले कोसिस गर्ने हो योभन्दा बढी नै खतरा बनाउँछु भनेर र योभन्दा बढी हेर्ने मान्छे ल्याउँछु भनेर तानेर हलभित्र ल्याउने कुरा भएन कोसिस राम्रो बनाउने हो र एट्र्याक्ट गरे पनि आउनुहुन्छ तर हाम्रो चाहिँ कोसिस सदैव के हुन्छ भने उहाँहरूले यत्रो लाउनु भएको गुण जुन माया दिनुभएको छ त्यो मायाको गुण तिर्ने गरी चाहिँ काम गरौँ भन्ने हुन्छ हजुर हो होइन अब त्यो हाँस्नु चाहिँ भयो रुने टाइम त आएको थिएन अब हाम्रो सिनेमा फेरि यस्तो भन्नुहुन्छ कि मान्छेलाई मोबाइल चलाउने पनि फुर्सद हुँदैन भन्नुहुन्छ अब त्यही कुरा हुन पाएन मेरो पनि फोन आएर बाहिर निक्ले उहाँ हाँस्दै हुनुहुन्थ्यो अनि बिचरा अब उता बुवा बिरामी हुनुहुन्थ्यो उहाँको अनि बुवा अलिकति ऊ भएको भन्ने सिभिल हस्पिटलमा हुनुहुन्छ अनि जानुभयो उहाँ पाइएन फेरि हेर्नुहुन्छ नि हेर्न नसक्ने फिल्म छ होइन भन्ने के यो प्रश्न तपाईँलाई मैले त हेर्नै छोडिदिइसकेँ होइन यस्तो होइन यस्तो हो अब त्यो पछि त मैले हेरेको छु साँच्चै भने म्याक्स दिपेश खत्री जो छ उसलाई जिम्मा दिएको छु कि मैले यो यो हिसाब किताब यता ऊ त्यो त्यो चिजमा सकेसम्म दिमाग लाउनु नपरोस् अब आर्टिस्टिक काममा लाउनु पाए हुन्थ्यो भन्ने हुन्छ त्यही भएर सँगै अब 45 मिनट एकदम अब राम्रो मान्नुभयो त्यही हो हामी डाइरेक्टर साहब पनि हुनुहुन्थ्यो होइन अनि उहाँ फोन आएर जानुभयो त्यही बाध्यतावास फेरि पछि हेर्नुहुन्छ हजुर अँ पछि हेर्नुहुन्छ किनभने त हामी अब साथी पहिलादेखि साथी पनि हो होइन सपरिवारै हेर्नुहुन्छ पछि अनि हेर्नुहुन्छ किन भन्दाखेरि त उहाँले त अब देउसीमै निम्तो दिनुभएको हो होइन देउसी पनि खेलेको थियो हामी त्यही हो अब हेर्छौँ पुरा हेर्नु पनि हुन्छ हामी हेर मैले पनि हेरेको छैन म 51 दिनमै हेर्छु भनेर कुरा मेरो उहाँले चाहिँ सिनेमा रिलिज हुनुभन्दा अगाडि नै के भन्नुभएको थियो भने यो सिनेमा म 51 दिनको दिन मात्रै हेर्छु भनेर कसैमा जानुभएको त्यो ल्याप्चे लगाएको छ ल्याप्चे लगाएको छ अब त्यही भएर म 5-5 मिनट आउने जाने भइरहेको थियो कि म थ्याङ्क यू सो मच होइन यति धेरै मायाको लागि अनि अनि त्यही हो अब कतिले अझै पनि छुटाउनु भएको जस्तो लाग्छ मैले कति मान्छे भेट्छु हेर्न जानुपर्ने छ भ्याएकै छैन भन्ने मान्छेहरू पनि थुप्रै हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरू यो मिडिया मार्फत चाहिँ के भन्नुहुन्छ भन्न चाहन्छु भनेदेखि सिनेमा अझै पनि त्यत्तिकै सोमा छ धेरै सो सङ्ख्यामा सबै हलहरूमा लाग्दैछ त फेरि यस्तो हुन्छ नि त नेपाली सिनेमा त छ कि छैन भन्ने पनि हुन्छ नि त त्यही भएर सबै नहेर्ने दर्शकका लागि हेर्नेहरूका लागि एकदमै धेरै धेरै धन्यवाद माया होइन नहेर्नेका लागि अझै पनि सिनेमा छ है हलमा भन्न चाहन्छु